प्यारा प्यारा श्रोता तथा दर्शकबिन, आजको यो बसाइमा मैले डेंगु ज्वरो, जुन चाहिँ डेंगुको संक्रमण प्रकोप आज नेपालमा फैलिएको छ, यसै चीजलाई मैले मेरो मुख्य विषयवस्तुको रूपमा यो अङ्कमा प्रस्तुत गर्ने जमर्को गरेको छु। यो खबर मैले ल्याउनुको अर्को पनि कारण के हो भने, धेरैवटा मिडियाबाट गलत खबरहरू प्रसारण भइरहेका छन्, यसलाई म सच्याउन चाहन्छु। आजको मेरो जुन चाहिँ यो प्रस्तुति छ, यसलाई मैले सिडिसी सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन, जुन चाहिँ यो चाहिँ अमेरिकी संस्था हो जसले चाहिँ यस्तो रोगको संक्रमण र प्रकोपबाट अमेरिकी जनताहरूलाई शिक्षण दिन्छ, बचाउँछ, त्यही संस्थाबाट लिएको अंशहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहँदैछु। यो डेङ्गु के हो, डेङ्गु कसरी सर्छ, कहाँबाट सर्छ, यसबाट कसरी बच्ने, यसका सिम्टमहरू के हुन्, यसका लक्षणहरू के हुन्, यसलाई म तपाईँहरू समक्ष आज यो बसाइमा प्रस्तुत गर्न चाहँदैछु। प्लिज यो भिडियोलाई सेयर गर्नुहोला, तपाईँहरू जस्तै साथी, तपाईँहरूको दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैमा पुगोस्। प्लिज फरवर्ड गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यसबाट उठेको रकमबाट म आज जुन सङ्क्रमित जिल्लाहरू छन् त्यहाँका बासिन्दाहरूलाई ढिलो चाँडो जति छिटो मसँग यो रकम उपलब्ध हुन्छ म उहाँहरूलाई झुल किनेर चाहिँ पठाइदिन तयार छु। म यो सबै भिडियोबाट उठेको पैसाहरू म यसरी नै डोनेट गरिरहेको छु र यो पैसा जुन यो आजको भिडियो आजको यो अङ्कबाट जति पनि उठ्छ म सबै डोनेट गर्नेछु। र यो डेङ्गुको चाहिँ बारेमा, यो मच्छरको टोकाइबाट मात्रै सर्ने रोग हो, यो सरुवा रोग होइन, मच्छरको टोकाइबाट सर्ने रोग हो। यसलाई म फेरि पनि रिपिट गर्न चाहन्छु, यो सरुवा रोग भनेर चाहिँ धेरै मिडियाहरूमा सम्प्रेषण भएको देखेको छु। यो सरुवा रोग होइन, मच्छरले सार्ने रोग हो। यो एउटा प्रजातिको मच्छर छ जसलाई चाहिँ एडिस एग्जेप्ति भनिन्छ। यो एडिस मच्छरले चाहिँ यो डेङ्गु, जिका, चिकनगुनिया जस्ता भाइरसहरू सार्छ। आज चाहिँ नेपालमा डेङ्गु ज्वरोको प्रकोप भनौँ न यो चाहिँ फैलिएको छ। यसैको बारेमा म कुरा गर्दछु। जब यो मच्छर चाहिँ डेङ्गु भाइरसबाट सङ्क्रमित हुन्छ, सङ्क्रमित हुनु भनेको उसको रगतमा, उसको रालमा चाहिँ डेङ्गु भाइरसका किटाणुहरू जब रहन्छन्, त जब यो मच्छरले आएर चाहिँ एक स्वस्थ मान्छेलाई आएर टोक्छ, तब त्यो डेङ्गु भाइरसका किटाणुहरू चाहिँ मान्छेको शरीरमा आउँछ। मान्छेको शरीरमा आएपछि मान्छेलाई ज्वरो आउने, आँखा दुख्ने, जोर्ती दुख्ने, मासु दुख्ने, हड्डी दुख्ने, खाना रुचि नहुने, भमिट बान्ता हुने, जिउमा 2-5 दिनसम्म ज्वरो आएपछि जिउमा राता राता दागहरू हुने, मान्छे धेरै तिर्खाउने आदि इत्यादि लक्षणहरू हुन्छन्। म यो लक्षणको बारेमा आउँदैछु, प्लिज मलाई टाइम दिनुहोला। यो मच्छर चाहिँ कसरी धेरै भनौँ न फैलिन्छ भन्दाखेरि, हाम्रा घर वरिपरि हामीहरूले यसले अन्डा पार्ने ठाउँ भनेको चाहिँ जुन हाम्रो जमेको पानी हुन्छ, हाम्रा तल तलाउ इनार, जति पनि हाम्रा खेतमा लगाएको पानी, जुन पानी चाहिँ जम्छ त्यो पानीमा गएर यसले अन्डा बनाउँछ। अन्डा पारेपछि यसको बच्चा आएर हामीलाई नै टोक्ने हो। त्यही भएर हामीसँग जति पनि ठाउँमा जमेको पानी छ, हामीले घर वरिपरि भएको पानीलाई चाहिँ तुरुन्तै हटाउनुपर्छ। बाथरुमहरू, टोइलेटहरूमा पानी जम्नु भएन, घर वरिपरि पानी राख्न दिनु भएन, घरमा, झ्यालमा, ढोकामा प्लिज जाली लगाउनु होला, सुत्ने बेलामा झुल लगाउनु होला। अर्को खबर पनि के आएको छ भने, कति मिडियाहरूले यो भनेका छन्, यो मच्छरले चाहिँ दिउँसो मात्रै टोक्छ, यो मच्छरले दिउँसो मात्रै टोक्ने होइन, राति पनि टोक्छ। प्लिज यो फेरि म तपाईँलाई रिपिट गरेर भन्छु, यहाँ लेखिएको छ, मस्किटो द्याट स्प्रेड डेङ्गु, चिकनगुनिया एन्ड जिका बाइट ड्युरिङ द डे एन्ड नाइट। भनेको मतलब के हो भने, यो मच्छर जसले चाहिँ डेङ्गु, चिकनगुनिया, जिका फैलाउने, यो मच्छरले चाहिँ दिउँसो पनि राति पनि टोक्छ भनिएको हो। यसलाई प्लिज बुझ्नुहोला,
मच्छरको टोकाइबाट यदि तपाईँ बच्न सक्नुहुन्छ भने तपाईँलाई डेङ्गु लाग्दैन। मच्छरले मात्रै सार्ने हो, एक मान्छेदेखि अर्को मान्छेसम्म सजिलै सर्दैन यो रोग। र म यसको लक्षणतिर जान चाहन्छु, के हुन् त यसका लक्षण, कस्तो कस्तो लक्षण हुन्छ भनेर म तपाईँहरूलाई यो प्रस्तुतिमा म तपाईँलाई यसको लक्षणहरू देखाउने क्रममा यहाँ यो फोटो राख्न चाहन्छु। जस्तै आँखामा दर्द, आँखामा चाहिँ दुखाइ हुनु, टाउको दुख्नु, मसल भनौँ मांसपेशी दुख्नु, हड्डी दुख्नु, हड्डीका जोर्नी दुख्नु, खाना मन नलाग्नु, बान्ता हुनु र दुईदेखि पाँच दिनसम्म लगातार ज्वरो आएपछि चाहिँ जिउमा चाहिँ त्यो धेरै तापक्रमले गर्दाखेरि राता राता दागहरू आउँछन्। अर्को के पनि हुन्छ भने जब धेरै ज्वरो आएपछि हामीलाई के हुन्छ भने पानीको कमी हुन्छ जिउमा। र अहिले ट्रिटमेन्टको क्रममा चाहिँ देयर इज नो स्पेसिफिक मेडिकेसन टु ट्रिट डेङ्गु भनेको छ। डेङ्गुलाई चाहिँ अहिले भनौँ न ट्रिटमेन्टको रूपमा कुनै पनि दबाईहरू भएको छैन। हामीहरूले चाहिँ के गर्नुपर्छ भने यसलाई चाहिँ निर्मूल गर्नको लागि चाहिँ यसलाई रिड्युस गर्नको लागि चाहिँ के गरिन्छ भने अब मान्छेलाई जब यो डेङ्गुको ज्वरो आउँछ, मान्छेलाई जब डेङ्गुको चाहिँ यो रोग लाग्छ, जब चाहिँ सङ्क्रमण हुन्छ, तब मान्छेलाई के हुन्छ भने शरीरमा यो धेरै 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 हाई टेम्परेचरको ज्वरो आउनुको कारणले चाहिँ हाम्रो जिउबाट जिउमा भएको पानीहरू चाहिँ इभापोरेट भएर जान्छ। त्यही भएर पानी बारम्बार खाइरहनुपर्छ, किनकि जिउ तातेपछि पानी तातो भएर बाफ भएर जान्छ। त्यही भएर पानी प्रशस्त रूपमा खानु पर्यो। केटाकेटीले पानी खाएनन् भने आइभी फ्लुइडबाट पनि भनौँ न सलाइन पानी लगाएर भए पनि दिनु पर्यो, ज्वरो घटाउनु पर्यो। यदि ज्वरो घटेन भने मान्छेलाई चाहिँ भनौँ न अनकन्सियस हुन्छ, जिउको सिस्टमहरूले काम गर्दैन। ज्वरो घटाउने दबाईहरू जस्तै अब तपाईँलाई आइब्युप्रोफेन, मोट्रिन, एसिटामोफिन, एमोक्सिलिन, यी सबै चिजहरू जति पनि मैले भने त्यो उपलब्ध नभए पनि सिटामोल र पारासिटामोल जुन चाहिँ ज्वरो घटाउने दबाईहरू हामीले घरमा नपाए पनि एटलिस्ट होइन फार्मेसीतिर पाउन सकिन्छ, त्यो खानु होला ज्वरो घटाउनु होला। र यस्तो तपाईँलाई धेरै नै साह्रो परेको खण्डमा स्वास्थ्य कर्मीलाई डक्टरलाई तुरन्त कन्सल्ट गर्नुहोला, आफै जे पायो त्यही दबाई नखानु होला। म फेरि पनि के भन्न चाहन्छु भने यो सिर्फ मच्छरको टोकाइबाट सर्ने रोग हो। मच्छरको टोकाइबाट बच्नको लागि धेरै क्रिमहरू, महँगा महँगा क्रिमहरू आएका छन्। त्यो क्रिमहरू तपाईँले प्रयोग गर्नुको सट्टा बरु एउटा झुल किन्नुहोस्, झुलले धेरै काम गर्छ। सिर्फ मच्छरको टोकाइबाट बच्नका लागि झुल किन्नुहोस्। यो मच्छरले राति पनि टोक्छ, दिउँसो पनि टोक्छ, त्यही भएर चान्स नलिनु होला। तपाईँसँग पर्याप्त पैसा छ भने प्लिज तपाईँका वरिपरिका दुखी गरिब दाजुभाइ दिदीबहिनीहरू छरछिमेकीहरूलाई चाहिँ यो खबर दिनुहोला। सक्नुहुन्छ भने तपाईँको भनौँ न आर्थिक जति छ त्यति सहयोग गर्नुहोला, झुल किनेर दिनुहोला। नेपाल टेलिभिजनबाट कराएर चिच्याएर हुनेवाला केही पनि छैन। प्लिज सकिन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, सरप्राइज गर्नुहोला, सब्सक्राइब गर्नुहोला। जति पनि उठ्छ यो भिडियोबाट म सबै डोनेट गर्नेछु, जहाँ चाहिँ अहिले यो डेङ्गुको सङ्क्रमणबाट प्रकोपबाट धेरै हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू अहिले ठुलो महामारीमा फस्नु भएको छ, उहाँलाई सहयोग गर्न चाहन्छु। हामीसँग अहिले यो पनि सुन्नमा आएको छ कि हाम्रा जुन चाहिँ यो रोग नियन्त्रण महाशाखाका प्रमुख नै अहिले नियुक्त भएको हुनुहुन्न, हामीसँग कुनै यस्तो व्यवस्था छैन, यस्तो महामारीमा यस्तो प्रकोपमा हामीसँग कुनै पनि अहिले सहयोगको अहिले स्वास्थ्य मन्त्रालय नै अहिले एकदम धरोहर छ। उनलाई के गर्नु, कसरी नियन्त्रण गर्नु केही थाहा छैन, उसलाई चाहिँ अहिले दोधारमा छ, के गर्नु के नगर्नु अवस्थामा छ। यो हुनुको कारण अर्को पनि के भन्न चाहन्छु भने हामीसँग शिक्षा प्रणाली, हामीसँग स्वास्थ्य, हामीसँग भनौँ न बेसिक पूर्वाधारहरू नै
हामीसँग पर्याप्त मात्रामा विकसित र उपलब्ध छैनन्। म फेरि पनि भन्न चाहन्छु, नेपाल अल्प विकसित छ, धेरैवटा कारण छन्। हाम्रो जस्तै अहिले हेल्थ, जस्तै अहिले यो एउटा डेङ्गुले यत्रो साह्रो पार्छ भने झाडा पखालाले पनि ठुलो प्रकोप र सङ्क्रमण भयो भने हामी सबै सखाप हुन्छौँ। हामीसँग एजुकेसन यस्तो खालको छ, धेरै पुरानो छ। यो कार्यक्रम हाम्रो पाठ्यक्रममा सुधार ल्याउनुपर्छ। अहिले मोडर्न आधुनिक विज्ञान तथा प्रविधिको हामीले चाहिँ विकास गरेर हाम्रा पाठ्यक्रममा पनि आधुनिक रूपमा हाम्रा शिक्षकहरूलाई तालिम दिएर हाम्रा भाइ बहिनीहरूलाई बाहिरको देशको दाँजोमा, बाहिर जाने गरी होइन, बाहिरको देशको दाँजोमा हामीहरूले कम्पिटिसन गर्न सक्ने बनाउनुपर्छ। अहिले हाम्रा भाइ बहिनीहरूले पढेर ग्रेजुएट जुन डिग्री र सर्टिफिकेट लिनुहुन्छ त्यो बाहिरी देशमा स्वत रूपमा त्यो एक्रिडेटेडलाई एक्सेप्ट गरिँदैन। उहाँ गएर उहाँहरूले धेरै क्लासहरू लिएर इक्विभेलेन्ट गर्नुपर्छ, त्यो शास्ति बेर्नुपर्छ। तर बाहिरबाट आएका मान्छेलाई चाहिँ उहाँहरूको डिग्री र सर्टिफिकेटहरूलाई चाहिँ हामी अन्धाधुन्ध आँखा चिम गरेर एक्सेप्ट गर्छौँ। किन हाम्रो स्तर चाहिँ कमजोर हो र हामीले चाहिँ उहाँहरूलाई एक्सेप्ट गर्नुपर्छ? हामी हाम्रो स्तरलाई बढाउँ। हामी यो पनि सोच्छौँ कि बाहिरबाट कोही आएर हाम्रो नेपाललाई बनाइदियोस्, चमत्कार गरिदियोस्। प्लिज तपाईँहरू सबैलाई म नमन गर्न चाहन्छु, यो बुझिदिनुहोस्, शिक्षा नै परिवर्तनको जड हो र शिक्षामा हामीले जति पनि विकास गर्छौँ शिक्षाले नै सबै चमत्कार गर्छ। हाम्रा यस्ता गगनचुम्बी राम्रा राम्रा भवनहरू सानो भूकम्पले गर्दा गर्ल्याम गुर्लुम लडे, हाम्रो धराहरार लडौँ, हाम्रा बाटाहरू 5 मिनट पानी परिसक्दाखेरि चुरलुम्ब डुब्ने हुन्छन्। प्रधानमन्त्री ओलीको भनाइअनुसार यहाँ चाहिँ पानी जाजै लगाउनु पर्ने पनि हुन सक्छ। हाम्रा बाटामा 5 मिनट पानी पर्यो भने के हुन्छ? गाडीहरूको व्यवस्था, हाम्रो हालत, हामी त पौडीमा डुब्छौँ। 5 मिनट पानी पर्यो भने पानी ढल जाने समय हामीहरूले आफ्नो भनौँ न जिन्दगी नै हामीले यो यस्तै महामारीमै भोग्नुपर्छ। जबसम्म हामीले शिक्षामा सुधार गर्दैनौँ, हामीले भिजिट नेपाल 2020 जसरी हामीले प्रबन्धन गरे पनि हामी प्राकृतिक सम्पदाको धेरै धनी देश भएर पनि हामीसँग पर्याप्त मात्रामा जस्तै रोडहरू छैन। हामीसँग रोड छ, कालोपत्र रोड छैन, कालोपत्र नै छैन, खाल्डाखुल्डी छन्। हामीसँग रेल ट्रेन छैन, हामीसँग पुलहरू पनि राम्रा छैनन्, हवाईजहाज पनि हामीसँग छैनन्। सबै काण्डै काण्डले भरिएको देश छ, शान्ति असुरक्षा छ। यहाँ चाहिँ हामीले यसलाई प्रबन्धन गर्न सकिरहेका छैनौँ। हामीसँग यति राम्रा राम्रा हिमालहरू छन्, गगनचुम्बी हिमालहरू छन्, हामीसँग मनोरम ठाउँहरू छन्, सगरमाथा जस्तो शिखर छ। हामीसँग यत्रो प्राकृतिक सम्पदा भएर पनि हामीले केही गर्न सकेका छैनौँ, कारण हामीसँग यस्तो शिक्षा प्रणाली छैन जसमा चाहिँ हामीले कम्पिट गरेर बाहिरी भनौँ न धेरै दुनियाँमा चमत्कारवाला काम गर्न सकेका छैनौँ। हामी पछाडि छैनौँ, तर म सबैलाई अनुरोध गर्न चाहन्छु, शिक्षामा सुधार गरौँ, शिक्षालाई अगाडि बढौँ। हामी शिक्षित भयौँ भने नि शिक्षाले नै सबै कुरा परिवर्तन गर्न सक्छ। शिक्षित व्यक्तिले मात्रै यो समाजमा केही योगदान गर्न सक्छ। अनपढ, रोगी, दीर्घ रोगी भएर यो देशमा हामीहरूले केही गर्न सक्दैनौँ। प्लिज यो इन्फर्मेसन सबै तपाईँहरू जस्तै मन, तपाईँहरू जस्तै जनतामा पुर्याइदिनु होला। अहिले मेरो मेन पोइन्ट भनेको यो चाहिँ डेङ्गुको जुन चाहिँ सङ्क्रमण छ, यसबाट बस्नको लागि हामीले के गर्नुपर्छ भने मच्छरको टोकाइबाट बस्नुपर्छ। मच्छरको टोकाइबाट बस्नको लागि नेपाल टिभी र नेपाल रेडियोबाट चिच्याएर हुँदैन। बरु त्यत्रो टिभीबाट चिच्याएर रेडियोबाट कराएर जुन चाहिँ खर्च गरिन्छ त्यसको सट्ट एक एकवटा झुल किनेर ती तराई जुन ठाउँमा धेरै पानी जम्छ, जहाँ चाहिँ धेरै सङ्क्रमण हुन्छ, त्यो ठाउँमा गएर एक एकवटा झुल दिउँ। तपाईँसँग आर्थिक पोसिबिलिटी छ भने, तपाईँ सक्नुहुन्छ भने प्लिज तपाईँको छरछिमेक साथी दुखी गरिबहरूलाई एक एकवटा
झुल्किनेर दिनुहोला सक्नुहुन्न भने यो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनुहोला सेयर गर्नुहोला योबाट उठेको जति पनि रकम छ फेरि पनि म भन्छु म उहाँहरूलाई डोनेट गर्नेछु आजको बसाइको लागि तपाईँहरूको समयको लागि हार्दिक नमन नमन जय नेपाल जय देश